हेलो नमस्ते सम्पूर्ण साथीहरुमा आज एकदमै खुसी लागिरहेछ। फाइनल्ली मेरो हातमा चाहिँ आइफोन 16 प्रो म्याक्स डेजर्ट टाइटेनियम 1 टिभी को चाहिँ आइपुगेको छ। यसलाई म अनबक्सिङ गर्छु एकछिनमा। त्यसैगरी त्यो सँगसँगै एडाप्टर 20 वाटको एप्पलकै छ। यो 20 वाटको एडाप्टर पनि आइपुगेको छ र त्यो सँगसँगै अर्को जेसीपालको चाहिँ यो कभर यो पनि आइपुगेको छ। यो 16 प्रो म्याक्सकै लागि रहेछ। त्यसैगरी अर्को टेम्पर ग्लास, यो टेम्पर ग्लास पनि आइपुगेको छ, जेसीपालकै छ। ल अब चाहिँ ढिला नगरी टक्क आइफोन 16 प्रो म्याक्स अनबक्सिङ गरौँ है त गाइज। सर्ट निकालौँ, यो च्यातिन अलि मिलियन जस्तो छ। यस्तै हो अब। अर्को यतातिरबाट रहेछ, यसलाई टक्क च्यात्छु। यसरी नै रहेछ एप्पलको। वाउ कस्तो दामी रहेछ है, सट्ट लाएर। वाउ लुकिङ गुड है, एकदमै दामी देखिएको छ। लाइट पनि एकदमै रहेछ। त्यसै गरी म यसलाई यसरी सट्ट गरेर निकाल्छु। सट्ट, वाउ एकदम दामी रहेछ। ल अब यसलाई चाहिँ यता साइडमा राखौँ। यो भित्र के छ हेरौँ है त। यो भित्र केही पनि रहन्छ, एउटा उ त मात्रै रहेछ। खोइ त केही छैन, अरू चिजहरू नथिङ। कागज सुत्ता पनि छैन। ल यो त यति मात्रै छ। त्यसपालि त कागज पनि दिएन क्या हो, खोइ त केही छैन। ल जस्ट यति केबल मात्रै छ। एप्पल लास्टै चुतिया रहेछ क्या। खोइ त केही छैन। ल अब यहाँ यो बट्टाभित्र एउटा कागज पनि छैन जस्तो। खोइ त अब यो भित्र भयो त मात्रै हो, छैन यो भित्र केही छैन। खाली छ है गाइज, यसमा केही छैन। जस्ट यो फोन मात्रै हो। यो फोन पनि कहिलेकाहीँ क्यामेरा निकालेर दिएला कि अर्कोचोटि चाहिँ त्यस्तै छ। अब यो एडाप्टरलाई पनि अनबक्सिङ गरेर हेरौँ। यसमा पनि केही छैन होला, के छ त खोइ। ल यस्तो हेरौँ। बरु एडाप्टरमा चाहिँ कागज रहेछ है। त्यो चाहिँ अर्कै खालको आएछ। पहिला अर्कै खालको थियो, अहिले चाहिँ यस्तो खालको रहेछ। ल एकदम डल्लो खालको रहेछ। यो यसरी होला निकाल्ने। तीनटा पिनको रहेछ। सजिलो रहेछ। यसलाई पनि यता राखौँ। यो भित्र के छ त हेरौँ है त। यो भित्र एप्पलकै त्यही कागज छ। हामी यो कहिले पनि पढ्दैनौँ, अब यत्तिकै पढेर भ्याइँदैन। ल त्यसै गरी यसको चाहिँ जेसीपालको कभर कस्तो रहेछ त है, 16 प्रो म्याक्सको लागि कभर कस्तो छ। यो त निकाल्नलाई नै एकदमै गाह्रो जस्तो छ। यसरी निकाल्न मिल्छ जस्तो छ। यसरी निकालिदिउँ न होइन, जसरी निकाल्ने नै होइन, तर यसरी नै हो जस्तोलाई। यसमा पनि प्याकिङ। वाउ यो चाहिँ एकदमै उ देखिने रहेछ। ट्रान्सप्यारेन्ट रहेछ यो रहेछ। अब त्यसै गरी यो चाहिँ टेम्पर ग्लास होला। यसै गरी तान्ने नै हो कि जस्तो लागिरहेछ। जतन गर्यो भने पनि च्यातिहाल्छ। त्यसमा चाहिँ सबै रहेछ। ल पुस्नेदेखि लिएर सबै निकाल्नेदेखि लिएर ग्लास चाहिँ यो चाहिँ टेम्पर ग्लास रहेछ गाइस। ल थ्याङ्क यू। अब चाहिँ यसलाई अन गर्नतिर जाउँ, ढिला नगरिकन। यसलाई म अन गर्छु। यसमा फरक भनेको चाहिँ एउटा बटन रहेछ, यसलाई थिचेर हेरौँ। एप्पलले एउटा कागज पनि केही पनि दिएन। ल अचम्म लाग्यो मलाई, यसमा केही पनि नभए देख्दा। ल यसै चेन्ज गरेर जाउँ।
नेपाल चाहियो हामीलाई। नेपाल सेटअप गरेर म कन्टिन्यू भएँ। सेटअप विथआउट अनदर डिभाइस हुन्छ त्यही। नेट कनेक्ट गर्दैछु।